पोख्न म यहाँ सार्छु अनि यो खुर्सानी तेरो लागि है म चाहिँ खान्न ताजा ताजा क्याम्पा कोला खाऊँ क्याम्पा कोला खान्छस् खाएको छैन मलाई देखाउन सक्दिनँ नाना क्याम्पा कोला उता साइडमा क्याम्पा कोला धेरै खानु हुँदैन त्यहाँ गर्नुभएको स्टार्ट हो ल ल हेलो एभ्रिवान दर्शन नमस्ते सेवा वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल अनि आफ्टर लङ टाइम म चाहिँ बहिनीसँग यहाँ मुकबाङ लिएर आएको छु करेन्ट हाम्रो रामेन चाउचाउ एक एकवटा हो अनि म चाहिँ सुतिसकेको थिएँ कि तर बहिनी चाहिँ चाउचाउ लिएर आएपछि म जुरुक्कै उठेर अनि हामीले पनि बनाइओरी आज भिडियो फर्स्ट टाइम बनाउँदैछौँ बहिनीसँग लजाएर भुत्तुक्कै भइसक्यो अनि हामीसँग यो क्याम्पा कोला छ अलिअलि अनि बेलुकाको अहिले 9 भइसक्यो होइन अब खानु थाल्यौँ हामी चाहिँ अब ल ल यस्तो गरेर खानु लगाउनु सुरुमा को खाऊँ न त चियर्स गर्ने कोका कोला जस्तो यस्तै खालको फ्लेभर नि तर छुट्टै खालको मिठो बासिदो रहेछ त अब त खाइन्छ होला यही एउटा एउटा किन्दै गोजीमा पुग्ने अनि खामै अब चाहिँ भुटेकोले अलिक मिठो भएको हो कि होइन तर लाग्यो क्या उसिनेकोमा चाहिँ छुट्टै हुन्छ कि नि गफ गर्न हौ मलाई चाहिँ यो टाढो भयो यसलाई चाहिँ ठिक भयो त्यो म त अनि खोर्सानीको पिरो सम्झेर यो खोर्सानी खाएँ खोर्सानी खान्छु भनेर मैले ताजा ल्याइदिएको बारीबाट अहिले टिपेर अनि ओइ मुला खा न तँलाई ओइ मुला भनेको होइन है मुला खा भनेको के जस्तो लाग्यो बेटा बोले पो थाहा हुन्छ नबोल्ने के पनि थाहा हुँदैन भिडियोमा चाहिँ नबोल्नु न यो कुरा आफ्नो कुरा राख्ने हो गुले रहेछ त मुला त अनि मुला मुला मिठो हुन्छ झन् खान्छस् कहिले हामीले लाफा साग कि रायो साग नि यो रायो साग पनि बोइल गरेर फ्राई गरेको मिठो भएछ नि धनियाँ यो त के भन्नु अब गफ गर्न त अरू बेला खुब गफ गर्छस् त अब के गफ गरौँ तर यार आज 2 चोटि भात दिउँसो नि खाएर पनि ढुको चाहन्छ कि यो चाहिँ छुट्टीमा पनि डन्ठामा मन पर्दैन हौ यस्तो डन्ठा रायो सागको चाहिँ गाजर भयो गाजर चाहिँ मन पर्छ अनि एउटा कुरा भन्दा मान्छेको भिडियो हेर्नु र आफूले बनाउनुमा कतिको सहज हुँदो रहेछ अरूको भिडियो हेर्नु चाहिँ राम्रो हुन्छ आफूले बनाउँदा चाहिँ आज कति टाइम लाग्यो भन्न हामीलाई यो तयार गर्नु क्या अनि के हामीले खाजा खाएको ल ल ल ल ल ल खोर्सानी खाइसको तैँले अति पिरो भयो मलाई चाहिँ
पिरो खाएपछि झन् उयो खाएको लु नखानु यसले खोर्सानी टकेको गफ गर्न आज त कतितिर अगाएको खुवाइ मरद छ नि त हाम्रो गफ गर्न यार गफ गर्दैन यस्तो खुर्सानी तैँले कति खाइस् एउटा को खाने थोरै को थाप ड्याम्मै लगायो ड्याममै त लडिन्छ पो त ताप त्यो ढाक्ला चाहिँ अब कस्तो राम्रो कलरको के यो पर्पल कलरको पिरोले मार्यो मलाई यो पिरो भयो मलाई ड्याम्मै होइन नि साँच्चीकै पिरो खानेको चाहिँ यो गुलियो चिनी बढी छ कि के हो नि झन् पिरो यो मलाई त पाँच मिनट पनि भिडियो भएन उठ्ला भयो नि एक्सर्साइज गर पिरोले मार्यो के पिरो खाने खुर्सानी खाने कस्तो भयो मिठो भयो थोरै मिठो भयो भने बोल्नु भन्छु झन् कस्तो आप पिरो आएको चम्पाले नाम पनि चम्पाएन क्याम्पा रहेछ ए सिएमपी ल गाइज हामीले चाहिँ छोटो मिठो थोरै मिठो है हजुर खाइसक्यो अनि हाम्रो भिडियो कस्तो लाग्यो अनि तपाईँहरूलाई मन पर्यो भने बहिनीसँग हामी फेरि नेक्स्ट टाइम पनि भिडियो लिएर आउँछौँ मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला आजलाई टाटा बाई बाई यो बहिनी अरू अफलाइन रे अफ क्यामेरा चाहिँ फटङ टङ टङ एक नम्बरको कमेडियन नि हो बिस्तारै घुलमिल हुन्छ होला भन्ने आशाका साथ स्वाहाका साथ बाई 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 गर्नु बाई